नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र ग्लोबल टी ट्वेन्टी लिगमा सन्दीप लामिछानेको प्रदर्शन र दिपेन्द्र सिंह एरीको प्रदर्शनको बारेमा चर्चा रहनेछ। सन्दीप र दिपेन्द्र आबद्ध टोली अझै पनि जितविहीन रहेको छ, यसको बारेमा अपडेट रहनेछ भने दिपेन्द्रको शानदार प्रदर्शन रहेको थियो, शानदार बोलिङ प्रदर्शन र शानदार फिल्डिङ गर्न सफल भए र त्यो फिल्डिङको चर्चा कमेन्ट्री बक्समा पनि भएको थियो भने जहाँ जहाँ ग्लोबल टी ट्वेन्टी लिग हेरिएको थियो त्यहाँ त्यहाँ दिपेन्द्र सिंह एरीको निकै चर्चा पनि भएको थियो। यसको बारेमा अपडेट रहनेछ। सब्सक्राइब गरिदिनु होला च्यानललाई, एक लाइक गर्न नबिर्सिनु होला। ग्लोबल टी ट्वेन्टी लिग क्यानाडा 2024 सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी सम्मिलित टोली भ्यानकुभर नाइट्सले लगातार चौथो हार बेहोरेको छ। टोली प्रतियोगितामा अझै जितविहीन रहेको छ। दर्शकवृन्द, बुधबार भएको खेलमा भ्यानकुभर नाइट्स ब्राम्टन वुल्भ्ससँग 6 विकेटले पराजित भएको हो। भ्यानकुभरले प्रस्तुत गरेको 150 रनको लक्ष्य ब्राम्टनले मात्र 4 विकेट गुमाएर 11 बल अगावै जित्न सफल भएको थियो। ब्राम्टनका लागि ब्यु ब्रेस्टरले सर्वाधिक 49 रन बनाएका थिए भने निक होब्सनले 37 तथा डेभिड वार्नरले 25 रन जोडेका थिए। खेलमा सन्दीप निकै महँगो साबित भएका थिए। उनले 3 ओभर बलिङ गर्दै 39 रन खर्चेर 2 महत्वपूर्ण विकेट लिन सफल भएका थिए। यसअघि पहिले ब्याटिङ गरेको भ्यानकुभरले रिची ब्रिङटनको 38 तथा आसिफ अलीको 36 रनको मद्दतले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 149 रन मात्रै बनाएको थियो। खेलमा दिपेन्द्र सिंहरीले ब्याटिङ गर्ने अवसर भने पाएनन्, सन्दीप लामिछानेले पनि ब्याटिङ गर्ने अवसर भने पाएका थिएनन्। बलिङतर्फ सन्दीप लामिछाने निकै नै महँगो साबित भए, निकै खराब प्रदर्शन रह्यो। 3 ओभरमा 39 रन खर्चेर 1 महत्वपूर्ण विकेट लिन सफल भएका थिए भने दिपेन्द्र सिंह एरीले 4 ओभरमा 18 रन खर्चेका थिए। दिपेन्द्र सिंह एरीको पहिलो ओभरमा 1 रन मात्रै दिएका थिए र शानदार बोलिङ प्रदर्शन गरेका थिए र 1 रन आउट पनि उनले गराउन सफल भएका थिए। शानदार र आक्रमक लयमा रहेका डेभिड वार्नरलाई उनले रन आउटका शिकार बनाएका थिए। दर्शक महानुभावहरू, एकदमै सिधा थ्रो गर्दै दिपेन्द्र सिंह एरीले रन आउट गर्न सफल भएका थिए डेभिड वार्नरलाई र यसको चर्चा कमेन्ट्री बक्समा पनि भएको थियो भने पुरै खेलभरि नै चर्चा गरिएको थियो र ग्लोबल टी ट्वेन्टी लिग हेरिएको थियो। त्यहाँ पनि धेरैजना समर्थकहरूले यसको बारेमा चर्चा पनि गरेका छन्। दिपेन्द्र सिंह एरीको बोलिङको पनि उत्कृष्ट प्रदर्शन रह्यो। उनले कुनै पनि विकेट त लिन सकेनन् तर एकदम प्रेसरमा राखेका थिए। इकोनोमी 4.5 रहेको थियो भने सन्दीप निकै नै महँगो साबित भए। सबै बलरहरूभन्दा महँगो साबित सन्दीप लामिछाने भएका थिए। उनलाई लगातार छक्का पनि प्रहार गरिएको थियो भने 3 ओभरमा 39 रन दिएर 1 महत्वपूर्ण विकेट लिन पनि सफल भएका थिए। दिपेन्द्र सिंह एरीले 4 ओभरमा 18 रन खर्चिएका थिए तर दिपेन्द्र सिंह एरीले योभन्दा पनि कम रन रेट राखिरहेका हुन्थे सायद किपरले राम्रो किपिङ गर्थे भने। भ्यानकुभर नाइट्सको मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हेरिएको म्याचहरूमा चाहिँ किपर चाहिँ एकदमै थर्ड क्लासको किपर रहेको छ। भ्यानकुभर नाइट्सको विकेट किपर ब्याट्सम्यान जुन रहेका छन् एकदम थर्ड क्लास, उनको किपिङ एकदमै गल्ली क्रिकेटको भन्दा पनि कम रहेको छ। त्यस कारणले गर्दाखेरि त्यो किपिङ स्केलले गर्दाखेरि पनि रन धेरै लिक हुन पुगेको थियो। हरेक म्याचहरूमा त्यसरी नै लिक भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको थियो भने तपाईँलाई के लाग्छ भ्यानकुभर नाइट्सको विकेट किपर तपाईँलाई कस्तो लाग्यो? शानदार विकेट किपरलाई मौका दिनुपर्ने हुन्छ यहाँनिर चाहिँ। तिनी विकेट किपरबाट कुनै आशा छैन र धेरै रनहरू लिक भइरहेको छ। त्यहाँबाट धेरै सेभ गर्न सकिने बलहरू पनि सेभ गर्न सकिरहेका छैनन् उनले। त्यो भएको कारणले गर्दाखेरि पनि भ्यानकुभर नाइट्स लगातार पराजित भइरहेको छ जस्तो मलाई लाग्छ। र ब्याट्सम्यानहरूले पनि ओस्मान ख्वाजा जस्तो ब्याट्सम्यान रहेका छन्, टेस्ट क्रिकेट खेल्ने ब्याट्सम्यानहरू भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि केही टिममा चेन्जेस गर्नुपर्ने हुन्छ, आक्रमक ब्याटरहरूलाई भित्राउनु पर्ने आवश्यकता देखिएको छ। दर्शक महानुभावहरू, र सन्दीप लामिछानेको प्रदर्शन खराब भए पनि अर्को खेलमा कमब्याक गर्नेछन् भने दिपेन्द्र सिंह एरीले यसरी लगातार प्रदर्शन गर्न उत्कृष्ट र उनले शानदार फिल्डिङ त गर्छन् नै, हरेक ठाउँमा गएर उनले शानदार फिल्डिङ गर्छन् र बोलिङमा पनि आफ्नो कमाल देखाइसकेका छन् र ब्याटिङमा पनि उनले देखाइसकेका छन्। अब अर्को खेलमा पनि त्यस्तै प्रदर्शन गर्न सकुन् र विकेट प्राप्त गर्न सकुन् र ब्याटिङमा धुवाधार गर्न सकुन् भन्दै शुभकामना र व्यस्त ब्लग लेख्न नबिर्सिनु होला। टिम पराजित भए पनि हाम्रो खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन्, तपाईँले पनि शुभकामना लेख्नु होला, व्यस्त ब्लग लेख्न नबिर्सिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।